नेवा टेलिभिजन जोजलपा लहना मिडिया यहाँ बोया लहना गतिविधि ज्याजो नेवा टीवी एसडीले स्वाचना दिपी सकल बाजु मेजु पिन्त दुनुगुला निसे लसकुसे याना चुना जी ज्याजो न्याकामी रेजिना श्रेष्ठ छिगु थगु हे ज्याजो लहना गतिविधि हरेक मंगलबार बनिशान हेताइले नेवा टीवी एसडी व जिगु अफिशियल यूट्यूब चैनल लहना टीवीले सोइदिफै लहना गतिविधि ज्याजोले वायंक छुचु गतिविधि त जुला चिकपिन्यु न्याने न्याबोया वयाचना गुखा थोहे जोले थौना जेसा तिथि गतिविधि या जानकारी जोना समाचारमूलक ज्याजो चिकपिन्यु न्याने जनावेदुना आजी थुगुवा दुने जुगु गतिविधि पाखे वने जोजलपा नमस्ते चिरी सकसिया शिव की विपद टयु छुना इले चिठा वेफु वो विपद गुले हुई गेजिया हुई तर चिसा टाफु अवस्था मरु विपद हुई को इले छि गेजिया बचे जिउ गेना बचे या टयु मुख्य खख चिसा इले ये तो विपद पाखे बचे जिउ लागि छिया टयु विषयले चिसा ज्ञान का टाइप पट्टासा चिसा थन बचे जिउ भई विभिन्न न बचाया भई एजिया जिन सकसित तो विपद वे न्याय ठ सतर्क जी नपनपा की शिक्षा क्या लागि चाहिँ इनाबिना छ यल महानगरपालिका लिसे सहकार्य युरोपेली युनियन या आर्थिक ग्वाली यूएनडीपी नेपाल व फ्रेन्च सर्भिस काउन्सिल नेपाल पाखे सार्वजनिक हित नीति जारी सुच लहना गतिविधि व लहना साहित्य ज्याजो निर्माण पुचय दुज मन्जित महर्जन एकिजा सञ्जित महर्जन या टोखा नगरपालिका 3 ए सडक दुर्घटना लाना मोडोगली जिम्त तस्क दुख तागडु दुखया ठोइले अनित्य संसारे नियमया ठुइका परिवार सक्सिन नुग ची फेमा टका पिचा ह्याकचना लिसे चिन्दिरया नच्चागु बैसे मर्या वम सञ्जित सुखावती भुवनस बास ल्यामा टका काम नाना यानाचना लहना मिडिया सक्ल जडुज वंगो माघ 14 बुधबार दिन निसे नेपालेन कोरोना भाइरस विरुद्ध खोप वितरण ह्यागुदु ठुगु दिने प्रधानमन्त्री केपी शर्मा ओली नेपालले कोरोना विरुद्ध खोप अभियान बालुवाटार भर्चुअल रूप शुभारम्भ याना दिल प्रधानमन्त्री ओली पाखे औपचारिक रूप शुभारम्भ जुगु लिछे देन्यंक हे खोप वितरण ह्यागुदु दक्ले नापंगु खोप शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुया निर्देशक डाक्टर सागर राज भण्डारी कया दिल देन्यंक खोप वितरण अन्तर्गत नापंगु चरण ह्याना चंगुदु खोप वितरण खुनु दि तकया ठ्यापले 77 जिल्ला सचिव गिछगु खोप केन्द्र पाखे 1,13,000 सोया अप्पो खोप बिडुगुदु नेपालले खोप वितरण नापंगु चरण अन्तर्गत संक्रमण या जोखिमे फया अग्रपन्थी दना सेवा याना चोपिन्त नापंगु चरण खोप बिगु ठागुदु नापंगु चरण खोप अभियान अन्तर्गत स्वास्थ्य कर्मी फोर महिला व्यवस्थापन खटे जुपी फोर संकलक अलि चालक त एम्बुलेन्स अलि सब वाहन चालक व सहचालक खोप केन्द्र खटे जीपी सुरक्षा कर्मी अलि स्वयंसेवक सब व्यवस्थापन प्रत्यक्ष खटे जीपी मनु त मिसा स्वास्थ्य स्वयंसेविका पी अन्तर्राष्ट्रिय प्रवेश बिन्दु ज्यायाना चोपी कर्मचारी व स्वास्थ्य कर्मी वृद्धा श्रमिक दुपी मनु त सुसाकुसा अलि व्यवस्थापन खटे जीपी कर्मचारी जेले दुपी कैदी अलि सुरक्षा कर्मी तेट खोप प्याचंगुदु नापंगु चरणे 4,30,000 डोज खोप वितरण यागु सरकारले योजना दु नेपाल भारत सरकार पाखे ग्वाली कठा चुलागु खोप वितरण याना चंगु ख भारत सरकार नेपालले त 10 लाख डोज खोप ग्वाली कठा बिगु ख उकिया नाप नेपाल भारत सरकारले चाहिँ उचित मूल्य थप भ्याक्सिन न्याय त सोया चुनागु न ठागुदु खोप अभियान या शुभारम्भ छोले प्रधानमन्त्री ओली वैगु सोला दुनिया डक्को नेपामी त खोप बि ढुङ्गेको आजु
तेगुन तयारीको ख अब यो जस्तो खोप लगाए पछाडि विभिन्न मुलुकहरूमा विभिन्न किसिमका रियाक्सन भएको र अलि घातक अवस्था पनि देखिएको कुराहरू पनि छन् होइन हाम्रो यहाँ चाहिँ यदि त्यस्ता किसिमका केही रियाक्सन भयो अथवा केही अवस्था भएदेखि त्यसको उपचारको लागि चाहिँ के भयो कस्तो छ भन्दाखेरि यो जति पनि साइड इफेक्ट अथवा हुन्छ नि भ्याक्सिनले गर्दा देखिने नकारात्मक प्रभावहरू त्यो नकारात्मक प्रभावहरूको उपचार गर्नको लागि चाहिँ व्यवस्थापन गरिएको छ अब यो भ्याक्सिन लगाउँदा चाहिँ भ्याक्सिन बारेमा धेरै हल्लाहरू चाहिँ सुनेको हो होइन यो भ्याक्सिन लगाने यो हुन्छ यसको साइड इफेक्ट यो हुन्छ भन्ने सुनिएको थियो तर हामीले चाहिँ स्वास्थ्यकर्मी भइसकेपछि के हुन्छ भने हामीले चाहिँ अर्कालाई प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ अनि त्यही भएर पनि हामी सुरुमा भ्याक्सिन लगाउन रेडी भयौँ लगायौँ पनि तर अरू भ्याक्सिन लगाउँदा जे अनुभव थियो अहिले पनि त्यही छ केही भएको छैन लगभग 1 घन्टा हुन लागिसक्यो है सिम्पल छ केही त्यस्तो टाउको दुख्ने रिङ्गटा लाग्ने त्यस्तो एलर्जीको कुनै सिम्टमहरू देखिएको छैन र आशा छ देखिँदैन पनि होला यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि भ्याक्सिनहरूको प्रोग्राम गर्दाखेरि इमर्जेन्सी सेटअपदेखि लिएर सबै कुराहरू प्रिपेयर भएर मात्रै भ्याक्सिन लगाउनुपर्छ भन्ने अनुसार हामीले त्यो पनि सेटअप गरेका छौँ है र हामीले आफै पनि भ्याक्सिन लगायौँ अब यसमा चाहिँ आधी घन्टा चाहिँ अब्जर्भेसनमा बस्नु कहिलेकाहीँ एनाफाइलेटिक सक हुनसक्छ रियाक्सन हुनसक्छ अब टाउकोहरू दुख्न सक्छ बान्ता हुनसक्छ भन्ने छ र त्यो गाइडलाइन अनुसार चाहिँ हामी आधी घन्टा हामी अब्जर्भेसनमा बस्यौँ काहीँ पनि नगइकन भ्याक्सिन लगाएकै ठाउँ वरिपरि बस्यौँ र त्यस्तो अनुभव अहिलेसम्म म लगायत कसैलाई पनि भएको छैन अहिले भ्याक्सिन लगाउनेहरूलाई नमस्ते जिमदन कृष्ण श्रेष्ठ थोने कोभिड कोरोना यो एकदम त्यसको हाहाकार जसंगो यो कुमुनो त संक्रमण जसंगो इन्फेक्टेड जसंगो यो कुमुनो त सिनाना चंगो गुलिन बचेन जसंगो तर सिक 70 को जीमा 70 को जी लेका साबुन लासिल्यो सैनिटाइजर गुलियो मास्क थियो सोशल डिस्टेन्स मेन्टेन यावेका नेपाल भुखायो गबले भुखा भई कुछ नहीं मुझे भुखा भई अंदाज न दे मुखो भुखा न जीवे तेन खबर न आई मुखो खबर में है जुने छिन सिस्टम मुखो ये भुखा भई न भुखा बोल्ला छुयागा पहिला 70 जतिमा अथवा बाढी पहिरो विषयले होस्टेन्टमा बाढी पहिरो जस्तै खुसी सिथे लगा ये पेन छेलन जो थोने यो कुरा देख खुशी तो थोड़ी खुशी गुने बावे मुखो आ तोरे जिनो नबा खुशी थे जो आ तोरे जिनो लगा खुशी तो ये पेन है हम जो खुशी से तापक चुनी बीएसजी गोले खुशी बावे भी चीज़ अंदाज़ा पे मुखो अरे पैरो वैसे चलो बनी रहे पैरो बनी था अच्छे दिन में जो अरे छिमी ने पटोने अगला के जीपो फैसे अगला के जो ना खबर नहीं जाना तो अगला के जो लास्ट शेयर का पहला का वो से हमारे दुर्घटना जी या तो पहला वो से ना जाए दासा गुने दुर्घटना जी मुखो फैस का लुमंग की तो इसका लुमंग का भी जाए ना होगा सुबह यलो महानगरपालिकाले सहकार्य युरोपेली युनियन या आर्थिक ग्वाली यूएनडीपी नेपाल व फ्रेन्च सर्भिस काउन्सिल नेपाल पाखे सार्वजनिक हिट नीति जारी छ काठमाडौँ महानगरपालिका शहीद सप्ताह हन माघ 16 गते शहीद दिवसीय अवसर लाका ये महानगरपालिका छवायंक ठिठी ज्याजो यासे शहीद सप्ताह हंगुडु शहीद सप्ताह चोले 10 गते शनिबार शुक्रराज शास्त्रीयाट मृत्युदण्ड बिगुठे टेकुई श्रद्धाञ्जली सभा याउख अठे शहीद सप्ताह सोंगु दिखुनु धनुपक्ट माथे माइत स्यागु थ्या ये या सिफले श्रद्धाञ्जली सभा याट वहे कठ बिबा खुनु शोभा भगवती श्रद्धाञ्जली सभा ज्याजो जुल गंगालाल श्रेष्ठ हो दशरथ चन्द्र अमरत्व प्राप्त यागु थ्या शोभा भगवती श्रद्धाञ्जली सभा ज्याजो जुगुख ज्याजोले ये महानगरपालिका मेयर विद्या सुन्दर साके गंगालाल श्रेष्ठ व दशरथ चन्द्र या छोटा स्वा देशना दिल अथेट उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ ये महानगर प्रवक्ता ईश्वरमान डङ्गोल लगायत पिन्छन
स्वामा देसाना दिगु ख शहीद सप्ताह दक्ले लिपाङ्गु दि माघ 16 गते शुक्रबार खुनु शान्ति बाटिका नसौचाउला शहीद स्मारक लैन्चो ठेङ्का ज्ञात अज्ञात शहीद प्रति श्रद्धाञ्जली देशासी सभायना शहीद सप्ताह कोचागु ख धार्मिक आस्था जागु स्वस्तानी व्रत न्याना चुङ्गुदु वंगु बिबा मिलापुनिया दिनिसे स्वस्तानी व्रतलिसे छे स्वस्तानी बाह कनेगुन न्यागुदु पौष पुनि निसे माघ पुनि तक स्वस्तानी व्रत चोसा स्वस्तानी व्रत या बाह जक न्यसान सुख शान्ति समृद्धि चुलाना रोग व्याधि मठिगु धार्मिक विश्वास दु स्वस्तानी व्रत या चोले महादेव पूजा आराधना याई सत्ययुगीय भगवान विष्णु या त छाटा कथ हिमालय पृथ्वी पार्वती महादेव बर चुलामा डका स्वस्तानी व्रत चोङ्गु अले पार्वतीय मनोकामना पुवंगु स्वस्तानी बाख्ने उल्लेख यान तबुदु स्वस्तानी व्रत न्यायको दिन इसे जिल्ला उत्तरी पूर्व क्षेत्र सक्वे नादी खुसी अर्थात् साली नदी मेलाजुई स्वस्थानी व्रत चुनिरहेको छ छोटो मनोकामना इच्छा खो स्वस्थानी व्रत बकी स्वस्थानी कठा निने मगला व्रत चुनि माडम नारायण स्वस्थानी कठा निने खो छोटो इच्छा आकांक्षा दै वो हिसाब वएको पिस व्रत चुनि खो संक्षिप्त रूपमा सुन दैबी ठुकै चाहिँ नै आज जस्तै ठो अब मिलिसी ठो 15 गते लिसी म्यो 15 गते तक एक महिना ताको व्रत खटुके मगला पुष पूर्णिमादेखि माघ पूर्णिमासम्म चाहिँ हुने शिला पुन तक ओ मथुरा एजुली छिटो ठुके नेमुजी चिज जोकोटु स्टे नापो मोली माला अन मोली जुंगा तन गरे दे पूजा अले नित्य पूजा जी अले सस्त राको जल चर्या रुंगा अले चिनी पालन याजी थुसी कोभिड त्यो कारण जिमस चाहिने जिमस सिडिओ र नगरपालिका को संयुक्त कोर्डिनेटर ना कम से करीबन 50 जन थिए 50 जना के 13 जना मिजन त बाकी मिस्ता तिमी खास मुख्य उद्देश्य छ दूरी कायमिना सकभर भक्तजन टेटर न व्रतालु टेटर न कोभिड तापक यो लागि अप्लाइन हो कता तिमी थो मूल समिति को वेको पिन भक्तजन चाहिपिन त छु इनापिना राछ दूरी कायमिना माक्से छ त इनापिन त लाग्छ नुओ पिन त्यो मत थो गुली तुली ख सीमित जल थया ख तुले त थोसिला तस्के अफि दिम त परेसन त छर्त संख्या कम नभए 30-35 40 जना गर्नु पर्छ स्वयंसेवक त थोसी सीमित संख्या त गर्नु गाइका छारा छ कम संख्या कम से एक जिम त अफ अब यसको ठाकु भयो सुना भक्तजन बियो सामान त नगद त फलफुल सु बियो सामान त समिति बुझेन कया वेको पिन त ठौँ इना बियो जिम छ प्याफोले गंगा क्लब या संयोजन अले यही महानगरपालिका वडा नम्बर 19 या ग्वाली डेकुगु शहीद गंगालाल श्रेष्ठया अर्ड कद्या ज्वाटा उलेज्या ज्याजो न जुगुडु ज्वाटाया अनावरण ज्याजले यही महानगरपालिका 19 वडा वडा अध्यक्ष सशिला श्रेष्ठ सामाजिक रूपान्तरणका लागि हगु ज्ञान दिम शहीद गंगालाल देशे प्रजातन्त्र स्थापना टरंगु योगदान दिगु ओ शहीद पिनिगु योगदान हे हुनिए ठाउँ देशे संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना जुगु तयादिल ज्याजले वडा अध्यक्ष श्रेष्ठ शहीद परिवार यातना सम्मान एनादि ख थाहा हुन्छ भनेर मैले यो घोषणा गरेँ 2 वर्ष अगाडि 19 वर्षको लागि यो गर्वको कुरा हो त्यसैले अब जुन घर पनि छ एउटा गंगालालको त्यो घर पनि हामीले वडाबाटै किनेर त्यसलाई गंगालाल स्मृति बनाउने मेरो सोच छ अब हामी यसमा प्रयास गर्दैछौँ जोजलोपा जियो देशे विभिन्न खालीपट्टि विपत्त वयात्नी चिकपिन्सा सियस्यु उगे मध्ये चला वैगु बाडी पहिरो वैगु भोखा वैगु नन्याइगु
उबी तल छिकपिंचा सियासु ठो विपत्ति घटना दे चीज गुब्ल्यान स्वीके न्यानो बाजा बजायना गुब्ल्या वही मखो एजिया पूर्व तयारी चोनिया छिउ लाई मुख्य तरौ खख एजिया चाहिँ छि पूर्व तयारी चोनमा भखा बुब्ल्यान छिस भखाचा मनुष्य यो मक्की छित चाहिँ उ छिस दिएको मानव संरचना जगे क्षति अपज यो ख एजिया चाहिँ पूर्व तयारी तस्क आवश्यक दु एजिया पूर्व तयारी चोन धासा छि थन बजे जी फै बेपिन्ट न बजाया फै एजिया पूर्व तयारी चुना दिदा जी दक्षता न इनापे नाचना आ हालसालै छिकपिंचा सु कोरोना भाइरस लगे जीवित कोभिड-19 धाव रोग वया चौ दु छिकपिंचा सिएसु उके न पूर्व तयारी रुपया छिस याब्रे चुना चुनमा मक्सा आ थो विकराल रूप काई एजिया छि चाहिँ भौतिक दूरी कायमिना चुन्यो साबुन लख नियमित रूपमा लासिल्यो व मास्क तया चुन्द जी वडाबासी देशभरि पिन्द जी इनापिना चुना नाप ठो थयाउ इले दक्षिण ग्वालिना दिटन इनापिना चुना यल महानगरपालिका लिसी सहकार्य युरोपेली युनियन या आर्थिक ग्वाली युएनडीपी नेपाल व फ्रेन्च सर्भिस काउन्सिल नेपाल पाखे सार्वजनिक हित नीति जारी सुच चाङ्गो नारायणदय कलश यात्रा बिहिबार कोचागुदु देदेश पौष शुक्ल पुनिया दिन छ चाङ्गो नारायणदय यात ये हनुमान ढोका तले जुई हेमागु परम्परा कथ बिहिबार कलश यात्रा याना ये हौख जख लक्ष्मी सरस्वतीया कलश तया चाङ्गो नारायणदय मूल पुजारी नारायणदय कलश जोना वेगुयाई ठुक्सी चाङ्गोया पुजारी आवास तरानन्द राज ओपार्या कलश जोना ओगु ख थटे कलश जोना वइम चाङ्गोया मूल पुजारी विशेष कठया ह्याङ्गु टप्ली पुना वेगु याइगु ख तर 72 साले फुकाचा चाङ्गुया पुजारी चोनीको छे दुने ढुङ्गा उगु टप्ली टङ्गु खसा उप्ले निसे पुजारी ढाका टप्ली पुइगु याना चंगु ख ठुक्सी निसे हाक्न वहे कठय ह्याङ्गु टप्ली हे पुइगु यागु दु 72 साल ढुङ्गा टुखटया टप्ली नापंगु खुसी छौ खसा आवास नापंगु खुसी ए पुगु ख कलश हनुमान ढकाय थेनी बोले द्ययाट लिटम छे ढका चाया ठलबल टछ्यागुयै चाया ठलबल टछ्याटकी अब सकुन जुल ढका द्यलिया विजय मुखु ढका मान्यता कठ ठटे यागु ढापुदु कलश याट चाङ्गु मूल पानी जुया गोकर्ण जोडपाटी चाबही ज्ञानेश्वर नक्साल जम ठेनढुङ्का गुर्जे पट्टल निसे असन ओङ्गल हनुमान ढोका ठेङ्की हनुमान ढोका ल्याकु कुमारिया न्यने तले जुया पुजारी राज उपाध्याय ब्राह्मण विधि कठ पूजा या ढुङ्गा लस्कु सेना द्ययाट डुकाई तलेजी दुने ढुङ्गा विधि कठ पूजा याना हनुमान ढोका मिच्याकी गुन याई चाङ्गु नारायण बासिया कुकेना कलश हनुमान ढोका ठंगु खबर भ्यू कठ काई ठुगु मिच्याके ढुङ्गा टानोगो अपयोगुन जनविश्वास दु तलेजी पूजा सिरे ढुङ्गा कलश याट राष्ट्रपति भवन शीतल निवासी यङका राष्ट्रपति याट छाया दर्शक याकी कलश आले हाक्न चाङ्गु लिटेङ्गी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ सरकार घोषणा यागु निर्वाचन याट सुन माइका लाल्न पनि फैमुखु तयारीगु दु ये महानगरपालिका 14 खड्गा गामे डेके सिरगु खानेपानी परियोजना शिलान्यास यासे मन्त्री श्रेष्ठ ठुकट नवान दिगु ख वर्तमान सरकार दर्जनो गडबिया योजना कोचाकलन ज्या मयागु डोप बिगु मूर्खटा जुगु टक तयारिल देय सचिव फिन्यागु निर्वाचन क्षेत्र मध्ये ठगु क्षेत्र विकास लहर हेट टा लागु दाबियान दिल ज्याजोले मन्त्री श्रेष्ठले से बागमती प्रदेशमा सांसद डाक्टर अजय क्रान्ति साके मंका रूपमा खानेपानी परियोजना शिलान्यास याना दिख ज्याजोले सांसद साके सक्सियो ग्वालिया हुने महत्वाकांक्षी परियोजना सफल जुगु तया दिल वेकल योजना बैंके मुनाचंगु योजना पाखे मेगु योजना कोचितन सक्सित इनाम याना दिल खड्गा गाउँ खानेपानी उपभोक्ता समिति नायक श्री हरि खड्का संघीय स्थानीय पूर्वाधार विकास साझेदारी ज्याजो अन्तर्गत नियकुलक प्रदेशको समझदारी ज्याजो अन्तर्गत 6 करोड 50 लाख जनस्तर पाखे 1 करोड 25 लाख को ये महानगरपालिका पाखे 6 लाख टकया लागते परियोजना कोचागु जानकारी बिया दिल परियोजना कोचायकट करिब 50 लाख दुईगु समितिया नायक खड्का कना दिल परियोजना अन्तर्गत आ च्यासव हुई खाछे टोनेगु ल वितरण जी गुडु यो 3 वर्षको दौरानमा यहाँ घर राख्ने यो सडकहरु बनाउने खानेपानी अनेक
योजनाहरू हामीले ल्याएका छौँ र गर्दै पनि छौँ। र खानेपानीको चाहिँ करिब करिब सम्पन्न भयो भने अब केही समयमै सडक पनि बन्नेछ र ढलको काम पनि करिब करिब सम्पन्न हुनेछ। अब आउने वर्षमा यहाँ अब सडक बत्तीदेखि लिएर अरू ब्युटिफिकेसनका लागि पनि हामीले बजेटहरू राख्नेछौँ। र यो काठमाडौँ महानगरपालिकामा रहेको खड्का गाउँ साँच्चै नै काठमाडौँ महानगरमान भन्न चाहिँ लायकको हामी बनाउनेछौँ। विपद तायगु न्याम्रेना वैफु एजविया विपद वयु न्याय तयारी अन्तलदासा जन्द न्यू क्षति कमजुई विपद तयारीको लागि सङ्घ प्रदेश स्थानीय तय दायित्व ख अझ समुदाय स्तरीय विपद तयारी आएको स्थानीय तय अपो दायित्व जुई विपद बारे सचेतना विपद बारे ज्ञान बिउ बजेट तयगुली प्राथमिकता व तयारी न्याके तल्लासा जन्द न्यू क्षति कमजुई यल महानगरपालिका लिसी सहकार्य युरोपेली युनियन या आर्थिक ग्वाली यूएनडीपी नेपाल व फ्रेन्च सर्भिस काउन्सिल नेपाल पाखे सार्वजनिक हिट्या नीति जारी सुच येला महानगर 16 या गोसाले निशुल्क बृहत स्वास्थ्य शिविर येला महानगरपालिका 16 वडा कार्यालय गोसा व अर्निको समाज ग्वाली शनिबार यलया मंगल बजारे निशुल्क बृहत स्वास्थ्य शिविर कोचागुडु शिविरे मुक्क सचिव नियमेसिया उपचार याउ ख शिविरे वासन निशुल्क यंगु ख प्रत्येक वाले खुगु तक जुगु शिविरिया चोले शनिबार नसा अले हाट जोनिया उपचार याउ ख अठे मेगु वाए शनिबार यलया बुबाले मुटुलोय सम्बन्धी स्वास्थ्य शिविर जुई वहे कठ फागुन 1 बाफिल त्वाले मचा व छेंगु फागुन 8 नाग बाले मिसालोए 15 गते दगु बाले फुवा व छे 22 गते मंगल बजारे नसा यूरोलोजी चिनीलोए जनरल सम्बन्धी चेक जाँच यागु अलि यल 16 वडा जानकारी बिगुदु शिविरे अर्निको समाज दुज वरिष्ठ चिकित्सक पिनिपाखे स्वास्थ्य जाँच जुगु धागुदु स्वास्थ्य जाँच न्यूरो मेडिसिन डाक्टर सर्वोत्तम श्रेष्ठ पाखे पाव सेनाप जनरल मेडिसिन डाक्टर कृष्ण गोपाल महर्जन व डाक्टर सुशील प्रजापति बाल रोग सम्बन्धी डाक्टर दीपक राज भण्डारी मधुमेह डाक्टर मणिरत्न बजाचार्य जाँच याना दिगुडु येला महानगर 16 वडा अध्यक्ष निर्मल रत्न साके वडा स्तर स्वास्थ्य सेवा पहुँच विस्तारियाको आजु कट शिविरिया गोसा गोगु तया दिल वडा ठोसोया न आयुर्वेदिक स्वास्थ्य शिविर सञ्चालन न या डंगुडु जाजो न्याना चौ जुल आठुकी प्राविधिक पक्ष डॉक्टर तो मिले आउने चाहिँ ढोको व्यवस्थापन अर्निको समाज यहाँ चौँ दुसा मेरो पक्ष चाहिँ ठो प्रचार प्रसारण चाहिँ ठो यहाँमा व्यवस्था चाहिँ ललितपुर महानगरपालिका यहाँ चौँ ठुकी चाहिँ झिसा म्याक्सिमम लाभान्वित जिम्मा रह्यो आशय तयार कि त झिसा विभिन्न मिडिया पाखेन ठुटा प्रचार प्रसारलाई व्यापकै यहाँ चुनु ढुक ठुकी विशेष न 16 वडा दुनी चौपी सम्पूर्ण ज्येष्ठ नागरिक महिला बालबालिका ठुमो लागि विभिन्न लोएट ढैगु अच्छा हात जोड्ने जुल नसा जुल मुटु जुल अनवया स्त्री रोग सम्बन्धी अलेठो पेट कलेजो जुल ले नसा यूरोलोजी मधुमेह जर्नल ज्येष्ठ नागरिक पिनियो लागि न अच्छा ठो जाँज्याउ चाहिँ ठो क्याम्प चाहिँ शिविर यहाँ चलाउँछु आयोजकको 16 वडा घटा छोटो सक्रिय लागि स्वास्थ्य शिविरमा आजको मुख्य दिन चाहिँ हार्जनी तथा नशा सम्बन्धी बिरामीहरूको लागि भने छुट्याएको दिन हो जिमो टोटली न्याउ हप्ता जुई ठो पहिलो जुई अनि ठडे जो 22 फागुनी 22 गतेको ठो प्रत्येक शनिबार जिमो क्याम्प जुई ठाठा छ प्लस चाहिँ ठो हिमाली क्षेत्र यो चाहिँ ठो अब मुस्ताङ जोमसोम रसुवा दोलखा सिन्धुपाल्चोक अनुगुना जिम्स क्याम्प याना ठो ठङ जगत हिमको हरेक वडा चाहिँ गनगन सहकारी जी सब पक्काया जे यसलाई यो थो 16 वडा दे हो हरेक किसिम सुविधा सम्पन्न थाहा ख होला दको क्लिनिक त न दो विशेषज्ञ त न दो दको डुमरो मखो तर आठके जे मेन टार्गेट चाहिँ गराबला दको सेवा दया न वे मफिया छ कि विभिन्न कारण गुली से फुर्सत मरिया गुली से देवा मरिया गुली से सुदिया त बेका बेका पिन त चाहिँ टार्गेट तया छ या नदला असली
त्यो खाता खुल्न बाँकी छ। वार्षिक परीक्षा समितिको बैठक बसी यही माग मसान्तसम्म फारम भरी शिक्षा शाखामा बुझाउन समय तोकेको। विभिन्न सम्मेलन प्रमुख र बैठकमा सहभागी विद्यालय शिक्षा शाखाको योभन्दा अघिल्लो प्रेस कन्फरेन्सहरूमा दरबन्दी यो विद्यालय मिलान दरबन्दी मिलानको कुरा हुन्छ, त्यो चाहिँ बुझाइन्छ। यहाँ हामीले जुन उता चाहिँ नै सडक फराकिलो गर्नु पर्यो भनेर अर्काको घर छोड्नु नगरपालिका कमिटीले, यहाँ चाहिँ खाली ठाउँमा अहिले 4 फुट एउटा बाटोमा आएर उसले पर्खाल घेलेर त्यहाँ ताला लगाइसक्यो। अनि यसमा खोइ तपाईँहरूले नगरपालिकाले यो गर्यो त्यो गर्यो भन्छ, त्यो त चाहिँ केही गरेको देखेको छैन। जनताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरी सकेसम्म यो कामलाई चाहिँ ढिला नगर्दा हुन्थ्यो, समयमा सफल हुँदा हुन्थ्यो भन्ने खालको नगरवासीको चाहिँ आवाजलाई चाहिँ मैले आज यतिबाट राख्न चाहन्छु। त्यस कारणले अहिलेसम्ममा विकासमा त्यति हामीले चाहिँ सन्तोषजनकै गर्नुपर्ने ठाउँ छ कि जस्तो लाग्छ, किनकि यो अवस्थामा चाहिँ र हामीले फागुनसम्मको टार्गेट राखेका छौँ सम्झौता समय भने त्यो पुग्छ पनि है। अहिले आएर चाहिँ तपाईँको कोभिडको कारणले अहिले बजारमै औषधि सर्टेज भएको कारणले जुन इन्डियाबाट भारतबाट आउने अन्य देशबाट आउने औषधिहरू यहाँ नपाएको बजारमा चाहिँ सर्टेज भएको कारणले त्यसको सब्स्टिट्युटमा त्यही ट्रेड के अरे जेनेटिक नेमको त्यही औषधि हो, तर ब्रान्ड नेम मात्रै फरक गरेर हामीले कुनै औषधि नपाएको चाहिँ त्यसरी दिएका छौँ। अहिले समग्रमा पाएकै अवस्था छ, कतै यता कता त्यो नपाएको भए मात्रै, नत्र सबैले पाएको छ। शिक्षा समितिमा हामीले मिटिङ बस्यौँ र मिटिङ बसिसकेपछि कार्यदल हामीले बनायौँ र कार्यदलले गहन रूपमा अध्ययन गरेर दरबन्दी मिलानको काम गर्ने, अनि हामीले विषयगत शिक्षकहरू पनि एउटा कार्यदल बनाएरै कुन स्कुलमा कुन खालको टिचर अहिले अलरेडी हुनुहुन्छ र कस्तो खालको टिचर त्यहाँ आवश्यकता पर्छ भन्ने हिसाबले कार्यदल नै बनाएर अगाडि बढेका छौँ। सम्भवतः हामीले आगामी वर्षसम्ममा चाहिँ मुख्य सडकहरू चाहिँ लगभग हामी चाहिँ धुलो र हिलो मुक्त बनाउने कोसिस चाहिँ हामीले गरिरहेका छौँ र पुरा पनि गर्छौँ भन्ने हो। बिरुवाहरू चाहिँ कस्तो हुँदो रहेछ भने बिरुवा हामीले चाहिँ यो जुन खाद्यहरू चाहिँ सडकको रूपमा स्टार्ट गर्छौँ भने सडकमा बिरुवा रोप्ने काम जुन घरको थियो, म चाहिँ यहाँहरूमाथि म चाहिँ के अनुरोध गर्न चाहन्छु भने जसको घर नजिक चाहिँ बिरुवा रोपिएको छ उहाँले हेर्दै हुनको लागि पनि म अनुरोध चाहिँ गर्न चाहन्छु। त्यस्तो भयो भने चाहिँ ती बिरुवाहरू ओखालिने पनि थिएनन्, भाँचिने पनि थिएनन् होला, सुरक्षित हुन्थे, केजहरू पनि हामीले राखेका छौँ। तर सुरक्षित हुन चाहिँ नसकेको अवस्था भएको हुनाले त्यसको लागि चाहिँ म चाहिँ यो सडकको नजिक हुने हुनुहुन्छ घर भएकोहरू उहाँहरूलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। सबै चिज चाहिँ पुर्याउनु पर्ने खालको व्यवस्था गर्नुपर्ने खालको त्यस्तो खालको छ। त्यो हुँदा ढलान चाहिँ छिटै होस्, हिलो भएपछि हिँड्न गाह्रो हुन्छ, ढलान गर्नु भने त्यो गरिसकेपछि चाहिँ अनि त्यसपछि खानेपानीका कुरा आउँछन्, अनि पाइप लग्यो, त्यसपछि चाहिँ नि ढलको कुरा आउँछ, ढल लग्यो, गर्दाखेरि चाहिँ फुटाउनु पर्ने खालको अवस्था। त्यसमा चाहिँ अब हामीले यसमा अलिकति गम्भीर पनि भएका छौँ। हामी सम्भवतः खानेपानीको पाइप र ढल नराखिकन चाहिँ ढलान नगरौँ भनेका छौँ, तर विगतमा त्यो खालको भएको छैन। त्यही भएर फुटाउनु परेको कुरा यो चाहिँ सत्य कुरा नै हो र त्यसलाई कमसेकम कम गर्ने किसिमले हामी लागेका छौँ र वडाबाट सिफारिस दिएर नै उपभोक्ता समिति भन्दा नि वडाबाट सिफारिस दिएर चाहिँ काम भएको चाहिँ गरिएको छ। यसलाई अलिकति व्यवस्थित गर्दाखेरि सिस्टम महत्त्वपूर्ण कुरा हुँदो रहेछ। सिस्टम बसाउने काम गर्नेतिर चाहिँ हामी लागिरहेका छौँ। लहना गतिविधि व लहना साहित्य ज्याजो निर्माण पुचया दुज मन्जित महर्जन किजा सञ्जित महर्जन या टोखा नगरपालिका 3A सडक दुर्घटना लाना मोडोगली जिम्त तस्क दुख तागडु दुखया ठोइले अनित्य संसारे नियमया ठुइका परिवार सक्सिन नुग ची फेमा टका पिचा ह्याकचना लिसे चिन्दिरया नच्चागु बैसे मर्या ओम सञ्जित सुखावती भुवनस बास ल्यामा टका कामना नयनचना लहना मिडिया सक्ल जडुज चिकबिन्सा सोयाहे दिला थुगुवा दुनेजुगु गतिविधि चिता गठेताल थगु ठ्याब्याले छुना कठाया ज्याजुया नीति जिता लुमका दिसा सपुतेउ नीति नेवा टिभी एसडीयू फेसबुक पेज बुलहना सञ्चारियो फेसबुक पेज मेसेज छुआइ दिफै यदि चिकबिन्सा जिगु ज्याजो युट्युब पाखे सोयाचुना दिगु खसा जिगु अफिसियल युट्युब च्यानल लहना टिभी या त लाइक शेयर व सब्स्क्राइब एनादि लोमका दिमते नुगु नुगु एपिसोड अपडेट या लागि जिगो अफिशियल यूट्यूब चैनल लहना टीवी या त सब्सक्राइब एना दी दूंगा उके ना पहुँचोंगू बेल आइकन तना प्रेस एना दिसा
मेगु वाले हाकना जिपी नुगु एपिसोड जोना वेगु जुहेजुई उब्ले तकया नीति सुरक्षित जुयादिस सतर्क जुयादिस थगु वातावरण सरसफाई यानादिस सुभा नेवा टेलिभिजन